नमस्कार दर्शकबिन सगरमाथा टेलिभिजन को एसटिभी च्याट मा म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक गंगा बहादुर थापा उहाँ एउटा राजनीति शास्त्रका प्राध्यापक हुनुहुन्छ राजनीति शास्त्री हामी दशैं हिजो विजया दशमी सम्पन्न भयो अर्थात् असत्यमाथि सत्यको जित भएको विजय भएको खुशियालीमा हामी विजया दशमी मनायौँ साथीभाइ इष्टमित्र सारा भेटघाट टिका टालो यी सब रमाइला पक्ष राखे त आज प्राध्यापक गंगा बहादुर थापासँग म सत्य वचन मात्रै बोलाउने प्रयत्न गर्नेछु किनभने नेपालका बुद्धिजीवीहरू आलोचनामुक्त छैन अर्थात् बुद्धिजीवीले ठिक समयमा ठिक सल्लाह नदिएको ठिक दबाब सिर्जना नगरेको ठिक निर्णयका लागि नेतृत्व पंक्तिलाई प्रेरित नगरेर नेपाल बर्बाद भयो नेतृत्व त यसै गोइवार छँदैछ राजनीतिक नेतृत्व बुद्धिजीवी पनि काम लागेन आम रूपमा मानिसले यसरी आलोचना गर्ने गर्छन् तसर्थ म उहाँसँग आज विकास भएको नेपालको समग्र पछिल्लो राजनीतिक घटनाक्रम यसले गरेको संकेत अबको राजनीति कतातर्फ प्रवेश गर्ला विश्लेषणात्मक कुराकानी गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ नमस्कार मलाई बोलाउनु भएकोमा मैले प्रारम्भमै के भने भने बुद्धिजीवीहरू साँचो कुरा बोल्दैनन् आफ्नो लोयल्टी टिल्ट जता आफू अनुकूल हुन्छ अर्थात् जुन दल अथवा नेतासँग नजिक छ त्यसको त्यसैलाई आधार बनाएर बोल्छ भन्ने यस्तो आलोचना हुने गर्छ प्राध्यापक गंगा बहादुर थापा मैले बुझेसम्म स्वतन्त्र हुनुहुन्छ तपाईँको त्यत्रो लोयल्टी छैन स्लाइटली होला होइन सदस्य लिएको छैन सदस्य नै लिनु भएको छैन त्यस कारणले तर त्यो नलिखन पनि लाभका लागि धेरै आलोचना गर्ने यो भनेर भन्छन् त्यस कारणले म यहाँसँग असाध्यै खुल्लम खुल्ला खुल्ला हृदयका साथ सत्य बोलाउने प्रयत्न गर्छु यहाँले त्यसै गरेर आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले आशा व्यक्त गरेको छु म कहाँबाट प्रारम्भ गरौँ भने स्थानीय तहको निर्वाचन सम्पन्न भयो पहिलो दोस्रो तेस्रो पहिलो र दोस्रोमा नेकपा एमालेलाई अग्रता प्राप्त भयो तेस्रो दुई नम्बर प्रदेश जहाँ आठवटा जिल्ला छ त्यहाँ मानिसहरू के भन्दै थिए भने एमाले साफ हुन्छ भन्ने कतै कतै दृष्टिकोण पनि राख्थे तर त्यस्तो पनि देखिएन तर पाँचौँ स्थानमा चाहिँ पुग्यो किनभने सिट सङ्ख्याको हिसाबले हेर्दा पाँचौँ छ काङ्ग्रेस पहिलो छ काङ्ग्रेस हिजोभन्दा खस्केको देखियो माओवादी केन्द्र जो प्रचण्डजीले नेतृत्व गरेको माओवादी चाहिँ किन प्रचण्डजीको नाम किन जोडिरहेको छु भने माओवादी अनेक नाम छ त्यहाँ प्रगति गरेको देखियो माओवादी केन्द्रले मधेसमा अर्थात् दुई नम्बर प्रदेशमा क्षेत्रीय पार्टीहरू अब साला खाला साफ हुन्छन् भन्ने कता कता दृष्टिकोण यो राजधानीमा बस्नेले बनाइरहेका थिए तर उपेन्द्र यादवले नेतृत्व गरेको सङ्घीय समाजवादी फोरम नेपाल र महन्त ठाकुर राजेन्द्र महतो लगायतले नेतृत्व गरेको राजपा नेपाल यो क्रमशः दोस्रो र तेस्रो भयो चौथो माओवादी भयो पाँचौँ एमाले भयो र आगामी दिनमा स्थानीय तहको चुनाव सम्पन्न भयो आगामी मङ्सिरमा अलिक प्रश्न लामो हो मैले बुझाउन आम दर्शकलाई पनि इजी होस् भनेर मङ्सिरमा प्रदेश र संसदको चुनाव गर्ने भनिएको छ आइसक्यो एकदम चाँडो एकदम चाँडै आइसक्यो दसैँ तर नेताहरूलाई अर्को दशा प्रारम्भ भएको छ यो समग्रमा हेर्दा नेपालको राजनीति स्थिरतातर्फ उन्मुख हुँदैछ संविधान कार्यान्वयनतर्फ उन्मुख हुँदैछ भन्ने अर्थ त लाग्छ तर नेपाली जनको असन्तुष्टि बढ्दै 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 गएको छ यो मैले केही तस्बिरहरू बताएँ यसकारण असन्तुष्टि बढ्दैछ गरिबी छ अभाव छ छटपटी छ कार्यकर्ताकै पछि कोही जय नेपाल कोही लाल सलाम भन्दै लागेको पनि देखिया छ तर विभिन्न ढङ्गले स्वतन्त्र ढङ्गले तपाईँ सर्वे गर्नुभयो भने राजनीतिक नेतृत्व र काहीँ न काहीँ यो सिस्टमले काम गर्न नसकेको मानिसले पीडा बेहोरेको व्यक्त गर्ने 100% त्यस्तो अवस्था छ जो लाभमा छन् तिनलाई ठिकै होला लाभभन्दा बाहिरका मानिसको म कुरा त्यही विषयलाई अलिकति एडभोकेसी गर्ने प्रयत्न पनि गर्नेछु त्यो देखिन्छ तपाईँ एउटा राजनीति शास्त्री है राजनीति शास्त्रको प्राध्यापकको नजरले
यो विकास भएको घटनाक्रमलाई कसरी हेरिएको छ कसरी हेर्नुहुन्छ यहीँबाट प्रारम्भ गर्नुहोस् छ जीवनराम जी अब मैले तपाईले भने जस्तै कति अर्थपूर्ण तरिकाले चाहिँ नि आफै व्याख्या गर्न सक्छु त त अब दर्शकले पनि मूल्याङ्कन गर्ला कृपया अब हामी चाहिँ अमूर्त कुरा यस्तो होला उस्तो होला अथवा चाहिँ जनता असन्तुष्टि छन् त तपाईले भनेकोमा पनि मेरो बेसी सहमति छैन के भन्छ भने देखि पोलिटिकल साइन्सका मान्छेले ए कन्स्टिट्युसन इज नट द टेक्स्ट अफ आर्टिकल बट अल्सो ए लिभिङ सिस्टम फर द गभर्नमेन्ट इन द पिपल भन्छ भनेको जुन चुनाव के को लागि गर्ने भनेर भन्दाखेरि के त सिम्पल कुरो छ पोलिटिकल सिस्टमलाई लेजिटिमाइज गर्ने अथोराइज रिप्रेजेन्टेसन इन पोलिसी मेकिङमा गर्ने तर अथोराइज रिप्रेजेन्टेसन भन्दाखेरि जनताबाट निर्वाचित प्रतिनिधिहरूले देशको शासन चलाउन् र नीति निर्माण गरून् भन्ने कुरा एउटा वैधानिकता दिने हो र एउटा पोलिटिकल सिस्टमलाई लेजिटिमाइज गर्ने कुरा हो त्यसको अर्को पनि उद्देश्य छ कस्तो भनेदेखि थ्रो द रास्कल्स आउट भन्छ कि फटाहरूलाई चाहिँ त्यहाँबाट हटाउने चुनाव मार्फत भन्ने पनि त्यसको पनि उद्देश्य छ त्यो कति भयो कति भएन मलाई लाग्दैन अब त्यो पनि होला अब चुनावले मात्रै प्रचारण त बलियो हुन्थ्यो भने 1959 चुनाव भएको थियो त्यसमा कङ्ग्रेसले दुई तिहाई भयो मात्रै आएको थियो 2015 साल नेपाली जनतालाई बुझ्नको लागि 2015 सालमा आएको थियो अब त्यत्रो चाहिने अब भनौँ काङ्ग्रेसी जनहरूको महामानव पनि त्यसको चाहिने प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँको पनि एउटा के थियो भने सोसियलिजम के नारा भन्ने पनि थियो ओहो त्यत्रो मान्छे लडेको राणाको विरुद्धमा लडेको ठुलो इतिहास भएको मान्छे पनि थियो तर उहाँ फेल खानुभयो त्यो उहाँ फेल मात्रै खानु भन्यो एउटा इलेक्सन भएर जुन गभर्मेन्ट भएको थियो लेजिटिमेट गभर्मेन्ट त्यो पनि फेल खा किन फेल खायो होला त्यो महेन्द्रले मात्रै गर्दा पनि फेल नखायो होला मैले बराबर दोहोऱ्याउँछु त्यो कुरा त्यो त्यसमा चाहिँ विशेष प्रसारको पनि क्षमता नभएर पनि फेल खाएको होला अथवा उहाँको निरङ्कुश शैलीले गर्दा पनि त फेल खाएको होला विश्वेश्वर प्रसाद कोइरालाको निरको शैलीले गर्दा पनि फेल खाएको होला किनभने एउटा त्यत्रो जनमत लिएर भएको प्रधानमन्त्रीले एउटा राजालाई चित्त बुझाउन नसक्नु भन्दाखेरि पनि उहाँको त झन् शासन क्षमता नभएको अवस्था पनि हो त्यो सबैले बुझेको कुरा मैले भन्नु पनि परेन अब के भन्नुहुन्छ भनेदेखि म यो मानेमा खुसी छु र अहिले तपाईँसित दुईवटा कुरा मैले आफूलाई संशोधन गर्न चाहन्छु कृपया बताउनुहोस् के भन्थेँ भनेदेखि मैले चाहिँ संविधान सभाको दुई तिनवटा पक्ष हुन्छ दुईवटा पक्ष चाहिँ पुरा भयो जुन चुनाव पनि भयो आन्तरिक छलफल भएर पनि आयो एउटा डेमोक्रेटिक डिसिजन पनि भयो किनभने पार्लियामेन्टले त त्यसलाई चाहिँ के गर्यो भनेदेखि अनुमोदन गर्यो त्यसमा लेजिटिमेसी फर्म बिलो जनताबाट चाहिँ लेजिटिमेटी भएन है यो त हुनुपर्थ्यो रेफरेन्डम गरेर त्यसलाई इन्डोर्स गर्नुपर्थ्यो भन्ने कुरा मैले अहिले भनेको होइन मैले यसो हिजो तपाईँले फोन गरेपछि मैले गर्दाखेरि मैले 2007-2006 सालदेखि भनेको रहेछु मैले लेखेको रहेछु मैले डेटै भन्छु त्यो हिमालयन टाइम्समा लेख्दाखेरि सेप्टेम्बर 19, 2006, 21 जुन 2007 मैले लेखाएको छु यो त हुनैपर्छ यो चाहिँ जनताबाट अनुमोदित हुनुपर्छ रेफरेन्डम हुनुपर्छ संविधान आइसकेपछि त्यसको चाहिँ लेजिटिमेसी फर्म बिलो हुनुपर्छ भनेको थिएँ मैले अब त्यसै गरेर मैले के भनेको थिएँ भनेदेखि हुनुहुन्छ भनेदेखि फेडरलिजम भनेको अटोनोमी हो त्यसले के गर्छ भने ग्रुप आइडेन्टिटीलाई प्रिजर्भ गर्छ त्यसले सेक्युरिटी पनि प्रदान गर्छ त्यसले प्रस्परिटी पनि दिन्छ भनेर पनि भनेको थिएँ त्यो भनेर चाहिँ मैले 2008 लेखेर मैले त्यस्तै तपाईँ यस्तो टकमा त मैले भने नि अन्तर्वार्ता पनि दिएँ अब मैले संशोधन गर्ने कुरा के भयो भनेदेखि संविधान जनताबाट पनि अनुमोद भएको मैले ठान्छु के केलाई आधार बनाएर यो अहिलेको चुनावलाई स्थानीय तहको चुनाव रेफरेन्डम चाहिँ हामीसित भएन त्यो दुर्भाग्यको कुरा थियो अहिले पनि भनौँला तर त्यो पुरानो कुरालाई गरेर मात्रै फाइदा भएन अहिलेको जुन उत्साहपूर्ण तरिकाले जुन किसिमको जनताको चाहिने बहुमतले जुन किसिमको भनौँ शान्तिपूर्ण हिसाबले त्यसमा त्यो शान्तिपूर्ण इलेक्सन गराउनलाई जस जसको संलग्नता हो गभर्मेन्टको होला पोलिटिकल पार्टीको होला निर्वाचन आयोगको होला बुद्धिजीवीहरूको होला होइन त्यो जुन भयो त्यसले गर्दाखेरि जब यो चाहिने संविधान अनुमोदित भएको ठान्छु मैले अब फेरि यो जनताबाट अनुमोदित गर्नुपर्छ भन्ने भनेर ठान्दिनँ त्यसै भन्न भन्दै पनि के छ भनेदेखि संविधान चाहिँ पर्पेचुअल हुँदैन त्यो भने अनन्त हुँदैन त्यो लिभिङ सिस्टम भने नि अहिले भर्खरै मैले त्यो लिभिङ सिस्टम भएको हुनाले त्यसले जनताको आवश्यकता अनुसार गभर्मेन्टको आवश्यकता अनुसार अन्तर्राष्ट्रिय परिस्थितिको आवश्यकता अनुसार पनि त्यो चेन्ज भइरहने कुरा हो हिजो चेन्ज गर्ने प्रयास गर्यो गभर्मेन्टले त्यो असफल भयो त्यो गलत कुरा थियो त पनि मैले भने किनभनेदेखि यो लेजिटिमेट थिएन यो संशोधन गर्नलाई अब आउने संसदले त्यसलाई चाहिएको अनुसारको परिवर्तन गर्न हामी त्यो गरौँ किनभने अहिलेको पोलिटिक्स भने के हो भन्नुहुन्छ भने कसैले भन्छन् पोलिटिक्स अफ सोइल ओहो आफ्नो माटो पानी अब माटो पानीको त पञ्चायत व्यवस्था काम लागेन त्यो त गइसक्यो मैले भन्छु पोलिटिक्स अफ सेटलाइट
अब तपाईं चाहिँ नि संसारको परिवर्तनसित तपाईंको पोलिटिकल सिस्टमले कनेक्सन गर्नु भएन त्यही अनुसार त पोलिटिकल सिस्टम जनतासित कनेक्सन भएन भने त पोलिटिकल सिस्टमले काम गर्दैन विश्व सानो हो है एकदम विश्व सानो हो गाउँ जस्तो यु क्यान नॉट इग्नोर किनभने अब तपाईंको पोलिटिकल सिस्टम सोइल भनेर नर्थ कोरिया जस्तो त भन्न सक्नुहुन्न त्यो त पोलिटिकल सिस्टम सोइल छैन इट इज नॉट वर्किङ त्यहाँ जनताले दुःख पाएका छन् त्यो एउटा चाहिँ फ्याक्ट लिडर भन्छन् त्यसलाई अहिले कसैले होइन त्यसको अनुमान भएको छ भने त्यसले काम गरेर हामी कनेक्टिभ पनि हुनसक्छ दुईवटा कुरा त्यो एउटा मैले संशोधन गर्छु मैले तपाईँको जानकारीको लागि पनि एउटा कुरा के गर्छु भन्नुहुन्छ भने यो तपाईँको कार्यक्रममा आउँदाखेरि मैले जुन सुन्छु साथीहरूको उहाँको लजिक ठिकै पनि होला के छ त्यसमा मेरो कमेन्ट छैन यो त दिल्लीको बाह्रमध्ये प्लान्टेसन उहीँ गरेको इन्डियाले बनाइदिएको उसले आफ्नो चाहिने सहभागिता खोज्छ यस्तो कुरा पनि गर्छन् र यो हुँदैन भन्छन् तपाईँको लागि मैले के भन्छु भने 1945बाट जति पनि कन्फ्लिक्ट भए संसारमा ती कन्फ्लिक्ट विदाउट थर्ड पार्टी इन्भल्भमेन्ट कुनै पनि सन् 1945पछिका जति पनि मेजर कन्फ्लिक्टहरू भए त्यो डोमेस्टिक होस् इन्टरस्टेट होस् इन्टरस्टेट होस् तिनलाई चाहिँ नि थर्ड पार्टीको इन्भल्भ बिना ती कन्फ्लिक्टहरू रिजल्भ भएको घटना छैन एकादुमा कुनै किसिमको चाहिँ ओभरलुक मलाई भएको छ भने थाहा छैन तर विद्वानहरूको चाहिँ स्टडीले त्यो देखाउँदैन सबै कन्फ्लिक्टहरूमा थर्ड पार्टी भएको छ त्यो इन्डियामा भइराखे पनि दिल्लीको बाह्रबन्दीलाई पनि त्यही हिसाबले लिने किनभने नेपालमा जुन आन्दोलन भएको थियो टेरोरिस्ट मुभमेन्ट माओवादीको त्यो दिल्ली केन्द्र राखेर भएको थियो भने त्यो दिल्लीको चाहिने इन्भल्भमेन्ट भयो अब त्यसले के हो भनेदेखि त्यो टेरोरिस्ट इन्भल्भमेन्ट आन्दोलन जुन थियो त्योबाट शान्ति प्रक्रियामा आउनु त्यो इन्डियाले नै रोल प्ले गरेको भए पनि त राम्रै कुरा भयो नि त स्वाभाविक रूपमा यसलाई लिनुपर्छ मलाई किनभने अब त चाहिने अब त टेरोरिजम गर्ने अब बन्दुक बोक्ने कुरा त माओस्टले पनि गर्ने कुरा भएन किनभने उनका जनप्रतिनिधि त्यत्रो आएर गाउँपालिकाको अध्यक्ष नगरपालिका अध्यक्ष भइसकेको अवस्था छ होइन त्यसलाई त्यसरी नै बुझ्यौँ भनेदेखि हामीले किन दिल्लीलाई गाली गरिरहने अथवा कसैलाई गाली गरिरहने त्यो नगर्ने किनभने दुईवटा कुरा थियो यदि थर्ड पार्टी इन्भल्भमेन्ट गर्नु हुँदैन थियो भने नभएको भए तपाईँ मार्नु पर्थ्यो जसरी राजापक्षले पदाधिकारीलाई मार्यो त्यो क्षमा त हुनुपर्थ्यो त्यो नेपाल सरकारको चाहिने पहिला चाहिने तपाईँको चाहिने त्यो गट भएको भए माओले सिद्धाइदिए भए नसकिसकेपछि त नेगोसिएटेड सेटलमेन्ट हुनै भयो त्यसमा कम्प्रोमाइज हुनै भयो त्यसमा गिभ एन्ड टेक हुनै भयो उनीहरूलाई पनि हाम्रो रेड कार्पेट उछ्याएर 80-85 त हामीले ती माओस्टहरूलाई जसलाई हामीले टेरोरिस्ट भनेका थियौँ तिनलाई त हामीले पार्लियामेन्टमा पनि त रिफर्म पार्लियामेन्टमा हामीले लिएर आयौँ त्यो पनि दिल्लीको कुराको नै गरिराख्नु आवश्यक भएन अब फेरि जुन धानलाई नधानलाई यस्तो हुन्छ जनता शिक्षित छैनन् ऊ छैनन् हाम्रो भ्याउला त्यो त हामीले विकेन्द्रीकरणको कुरा धेरै पहिलादेखि गरिराखेका थियौँ अब चुनाव भएर स्थानीय सरकार तहको चुनाव भइसकेपछि स्थानीय सरकार आइसकेपछि त्यो धान्ने नधान्नेसितको कुरा अहिले पन्छाउने बेटर हो किनभने अब त्यो पास्ट क्यान्डिडेट बी अन्डन भन्छ धेरै कुरालाई हामीले थन्काएर अब अगाडि बढ्ने कुरा हो त्यसले गर्दाखेरि के लाग्छ भने तपाईँले भोली कुरा उठे के उठाउनु भएको छ भने स्टेबिलिटीको कुराहरू उठाउनु भएको छ निश्चित रूपमा चाहिने राइट डिरेक्सनै हो किन भन्नुहुन्छ भने अब हामीले के देखेका थियौँ भनेदेखि सिग्निफिकेन्ट प्रोसेसहरूले भाग लिन्न कि भनेर जस्तो राजापा तपाईँले भन्नुभयो जस्तो अब उपेन्द्र यादवको मधेसी जनअधिकार फोरम भन्नुभयो यिनले भाग नलिए भनेदेखि त्यसको लेजिटिमेसी कम हुन्छ चुनाव त हुन्थ्यो उनीहरूले उहाँले भाग नलिए पनि त्यसको लेजिटिमेसी कम हुन्थ्यो भन्ने थियो उहाँहरूको पनि सक्रिय सहभागिता रह्यो अब उहाँले जनतालाई के भन्नुहुन्छ र उहाँको मान्छेहरू जितेर आइरहेको अवस्थामा त्यो आऊ ठिक छ के छ भने यसलाई हामीले कसरी पनि बुझ्नुपर्छ भने यो एमालेको अथवा अग्रस्थान आयो अथवा चाहिने यो फलानु जिल्लामा अथवा फलानु प्रदेशमा फलानु काम आयो भने अब जनताको जित भयो भनेर बुद्धि भइहाल्यो यस्तो भिक्ट्री अफ द पिपल अब के त अब यहाँ काठमाडौँ नगरपालिकाको महानगरपालिकाको मेयरले चाहिँ अब एमाले भनेको कुरा मात्रै मान्छ त मान्दैन नि त जनताको कुरा मान्ने कुरा भयो अब बैसोको जनतामा कुरा ठिक छ यसो हेर्दाखेरि काठमाडौँ महानगरपालिकाको मेयरले केही पनि गरा जस्तो देखिन् तर के छ भने त्यसको मतलब के छ भनेदेखि उसले एमालेकै एजेन्डा लागू भन्ने कुरा भने यहाँ त जनताकै एजेन्डा लानु भयो पावर नाउ हेज बिन ट्रान्सफर्ड टु द पिपल होइन अब त्यो अभ्यासक्रममा कति चाहिने भने गर्न सक्छ एउटा त्यो पनि कुरा भयो अब अर्को कुरा जोडिएको कुरा के छ भन्नुहुन्छ नेपालमा दुईवटा कुरा छ अब हामी कहाँको समस्या पोलिटिकल सिस्टममा भन्दा पनि लिडरसिपमा हो जुन इभिल छ दुष्ट नेतृत्व हो हेर्नुहोस् त्यो जसको भए पनि त्यो दुष्ट नेतृत्वले गर्दाखेरि हामीले यो दुःख पाइराखेको अवस्था त्यो नेतृत्व चाहिने वाइज भएको भए त्यो नेतृत्व चाहिँ के छ भने एकाउन्टेबिलिटी त पिपुलमा भएको भए भइराखेको भए सायद यस्तो हुन्थ्यो भिजिनरी भएको भए यस्तो हुँदैन थियो होला भन्ने हामीले ठान्ने कुरा हो भ्याकुम त्यहाँ रह्यो त्यहाँ भ्याकुम छ तर यसको राम्रो पक्ष के छ भन्नुहुन्छ भने अब कति हजार मान्छे त चुनावमा जितेर आएको छ नि यो थिएटर भएको छ यो मैले तपाईँलाई दुईवटा विषय यसैमा जोडेँ है बडा राम्रो इन्ट्रेस्टिङ कुरा गरिरहनु भएको छ तपाईँले राजनीतिक स्थिरता जो लेजिटिमेसी प्राप्त भयो यो स्थानीय तहको निर्वाचनका कारण तपाईँले भन्नुभयो हगि
अनि संविधान कार्यान्वयन तर्फ अब गयो यो अब यसको कुनै विकल्प छैन भन्ने अर्थ पनि लगाउन सकिने भयो तर तै पनि यो पिपुलको पिपुल ओरिएन्टेड हुँदै रह्यो अथवा त्यो भयो भने यसले स्थिरता पाउँछ नत्र अर्को भन्ने पनि छ त्यो 2047 सालमा पनि यस्तै प्रकृतिको संविधान थियो है त्यसलाई बडा राम्रो संविधान भनेर भनिएको थियो यही नेपाली काङ्ग्रेस यही एमाले अरू पनि पक्ष मिलेर त्यो संविधान जारी भएको थियो त्यो 24-25 वर्षमै त्यो कोल्याप्स भयो एक नम्बर दुई जनताले जे जे गतिविधि भए पनि जनता र राष्ट्रको हित र उत्थान भयो कि भएन नतिजा त्यो आयो कि आएन भन्ने अर्थमा सिस्टम सफल र असफल अथवा यसको विकल्प छ कि छैन भन्ने रूपमा बुझ्ने प्रयत्न गरिन्छ सालाखाला त तपाईँ बताइदिनुहोस् त त्यो संविधान किन कोल्याप्स भयो त्यस बेला त कुनै विकल्पै देखिँदैन त्यो काङ्ग्रेस र कम्युनिस्टको त विकल्पै कोही थिएन एक नम्बर दुई पिपुलको फेभरमा कतिको मुभ गर्न सक्ला किनभने यहाँ त ऊ तपाईँले भन्नुभयो विद्या सुन्दर साकीको कुरा गर्नु नि काठमाडौँमा एमाले उदाहरण दिनुभयो तर त्यो त्यस्तै अवस्था सर्वत्र छ अत्तो पत्तो छैन कुहिरोको काग जस्तो ती जनप्रतिनिधि भन्ने कहाँ छन् जनताका समस्या यतावत छ भूकम्प पीडितको उही अवस्था छ बाटाघाटाको उही छ फेरि राज्यमाथिको दोहनको निरन्तरता के सुविधा छ गाडी कुन कुन किन्ने कता कता सुविधा छ भन्नेतर्फ हुनु अनि यो सन्देश अब यसलाई यस्तो छ मैले यहाँको जस्तै कार्यक्रममा पहिला पनि निवेदन गरेको थिएँ मैले डेमोक्रेसीको पाँचवटा कम्पोनेन्ट हुन्छ भनेको थिएँ मैले एउटा इलेक्टोरल कम्पोनेन्ट एउटा लिबरल कम्पोनेन्ट एउटा पार्टिसिपेटरी कम्पोनेन्ट एउटा डेलिबरेटिभ कम्पोनेन्ट एउटा इगलेरियन कम्पोनेन्ट हो होइन अब तपाईँको चाहिँ 47 सालको संविधानले डेलिभर गर्न सकेन पार्टिसिपेटेड पनि त थियो अब ठिक छ इन्क्लुसिभ अहिले जस्तो पार्टिसिपेन्ट थिएन कोटा पनि थिएन रिजर्भेसन पनि थिएन त्यो थिएन होला तर के छ भने डाइरेक्ट इलेक्टेड भएको थियो पार्टिसिपेटेड पनि थियो इलेक्टोरल त भन्ने नै भयो त्यसले डेलिभर गर्न नसकेको अवस्थामा त्यसले गएको हो समस्या कहाँ आउँदो रहेछ भने कहिले कहिले कस्तो आउँछ भने आइडेन्टिटी पोलिटिक्सको जुन अहिले जमाना छ नि मै भएपछि नै परिवर्तन हुन्छ भन्ने किसिमको नारा आयो नि त अब माओवादीहरूले पनि लगाएको नारा त्यही नै भयो त्यो एउटा खतरा पनि हो कहिलेकाहीँ राम्रै पनि हो तर खतरा पनि हो मै भएपछि मात्रै परिवर्तन हुन्छ भनेभित्र त अप्ठ्यारो कुरा भयो किन भन्नुहुन्छ भने अहिले संसारमा चाहिने 20 देश मात्रै होमोजेनियस छन् जसको चाहिने 5%भन्दा तल मात्रै अरू एथनिक ग्रुप छ 95% छ तर पनि टोटल्ली चाहिने एउटै एथनिक ग्रुप भएको कुनै पनि देश छैन तर लेस देन 5% भएको 20 मुलुकहरू कतै टेन्टेटिभली छन् त्यो एउटा डेलिभर नगरेको अवस्था हो र के थियो भन्नुहुन्छ भने त्यही भने अब गिरिजाप्रसाद कोइराला त 5-6 प्रधानमन्त्री हुनुभयो उहाँकै हातमा थियो त्यसमा के भइदियो भन्नुहुन्छ भने उहाँले अब के छ भने मैले त भन्नु परेन उहाँ पनि एउटा इभिल लिडर हो के भने किन भन्नुहुन्छ भनेदेखि उहाँले आफू शक्ति बान्न भन्नलाई आफ्नै पार्टी ध्वस्त बनाइदिनु भयो फेरि गणेशमानहरू उहाँको पनि थियो राम्रै थियो किनभने यो 70-90 सालको पछिको कुरा गर्दाखेरि त वान अफ द बेस्ट प्राइम मिनिस्टर त कृष्णप्रसाद भट्टाई हुनुहुन्थ्यो नि 46 परिवर्तन पछि अब अर्को बेस्ट प्राइम मिनिस्टर हुनुहुन्थ्यो मनमोहन अधिकारी अरू त धेरै जसो त लोपको क्याटेगोरी के थिए नि त होइन उहाँले आफ्नो चाहिँ प्रतिद्वन्दी ठानेर उहाँलाई हटाइदिनु त्यो हटाउँदाखेरि के छ भने कङ्ग्रेस पार्टीबाट पनि विचलन पार्टी फुटो 36 कति कति समूह पनि भए अनि के छ भने उहाँले डेलिभर गर्नुको सट्टा त्यसले यसलाई के हुन इन द नेम अफ चाहिने लिबरलाइजेसन अब एक किसिमको चाहिने प्राइभेटाइजेसन के भनेर सम्पूर्ण कोल्याप्स गरिदिनु भयो पब्लिक इन्स्टिट्युसनहरूलाई पनि त्यो भनेको एउटा मिसरुल थियो त्यो मिसरुल भएको हुनाले के हो भने हामीले माओवादी जन्माए माओवादीले पनि त पहिला त 1991 संविधानमा त भागी लिएको नि चुनावमा त भागी लिएको 9 उसले जिताइराखेको पनि उनले जङ्गलमा गए त्यसलाई एड्रेस पनि गरिएन अहिलेको प्रधानमन्त्री जुन हुनुहुन्छ उहाँकै पाला देखाउनुबाट अल्टिमेटम दिएर उहाँहरू जानुभएको होइन त्यसो हुँदाखेरि अब उहाँ आउनुभएको छ अहिले फेरि दोहोऱ्याएर आउनुभएको छ उहाँको मिल्ने पनि भएको छ भन्दाखेरि उहाँलाई डेलिभर गरे इग्नोर गरियो समस्याहरूलाई के हुनसक्छ माओस्टरलाई हामीले के भनेर माने भन्नुहुन्छ भनेदेखि बेनिफिट अफ डाउट भन्थ्यौँ यसलाई नेसेसरी इभिल हो भनेर पनि माने मैले चाहिँ आवश्यक थिएन त्यत्रो मान्छे मरेका थिए होइन भन्दाखेरि अब अहिले माओस्टले जुन किसिमको मान्छे मारे पोलिटिकल सिभिल लिबर्टी हुँदाखेरि त्यो संसारमा कहीँ मारेको पनि थिएन माओसेतुङले मारे सबभन्दा बढी मानिस अहिलेसम्मको रिकर्ड एजेन्सीमा कमसेकम 4.5 करोड 45 मिलियन पिपल किल भन्छ होइन तर त्यसको अवस्था अर्कै थियो तर हामी कहाँ त एउटा डेमोक्रेसी पनि थियो यहाँले अघि भने जस्तै फ्री कम्पिटिसन पनि थियो त्यस हुनाले उहाँहरूलाई मैले चाहिँ माओस्टरलाई त्यो बेलाकोलाई
को अवस्था छ त्यसले टेररिस्टकै मुभमेन्ट हो टेररिस्ट भन्ने कारण त्यसरी भनिराखेको थियो फ्रीडम हुँदा हुँदै सिभिल लिबर्टी पनि थियो इलेक्सन पनि थियो परिवर्तन गर्ने समस्या पनि थियो अब वहाँ आएर धेरै परिवर्तन भएको पनि छैन यहाँले भने त संस्थागत रूपमा केही परिवर्तन आएको छ फेडरलिजम पनि आएको छ इन्क्लुसिभ पनि भएको छ जनजाति महिला यसको चाहिँ यस्तो कोटा सिस्टमबाट आउने पनि कुरा भएको छ तर त्यसले मात्रै परिवर्तन हुन्छ भन्ने भयो भने समस्या हुन्छ कि अहिले यो यहाँको समस्या होइन जस्तो अमेरिकामा पनि त समस्या छ एउटाले भन्छ म व्हाइट सुप्रिमिस्ट भन्छ अहिले होइन पिसफुल्ली डिपोर्टेसन भन्छ आइराखेको छ किनभने फेरि डेमोक्रेसी भनेको कस्तो रहेछ भन्नुहुन्छ भने इट्स हार्ड टु लभ भन्छ नि त्यो चाहिँ नि बहुतै चाहिँ नि सुन्दर महिला छन् भने पनि जोगाउन गाह्रो हुन्छ सबैको आँखा पर्ने रहेछ एउटा गाह्रो हुन्छ राम्रा पनि धेरै हुँदैन डेमोक्रेसी राम्रो सबैको सहभागिता पनि हुँदो रहेछ त्यो गाह्रो हुन्छ अमेरिकनलाई पनि त्यो डेमोक्रेसी जुन लिबरल छ नि त्यो कम्पोनेन्ट अमेरिकन डेमोक्रेसीको त्यसलाई पनि बजाउन गाह्रो भइरहेको छ अहिले ट्रम्पहरूको पनि होइन अहिले हामीले ऊ गर्नुपर्छ हाम्रो सेता मान्छेहरूले गर्नु यस्तो यस्तो किसिमको कुरो पनि आइरहेको छ त्यो बडा गाह्रो हुँदो रहेछ भन्दाखेरि एउटा डेलिभर नगरेरै हो त्यस हुनाले माओिस्टहरू पनि के भयो भने एउटा गन लिएर त्यसमा गए र सबभन्दा धेरै मान्छे मारे जुन सिभिल लिबर्टी पोलिटिकल लिबर्टीबाट पनि त दुःखदायी कुरा थियो अब त्यसलाई बिहे गरेर मात्रै पनि भएन उनीहरू पनि सचिएलन् भन्ने पनि कुरा गर्नुपऱ्यो सचिएको पनि देखिन्छ कम्पिटेटिभ चुनावमा आइसकेपछि भन्दाखेरि चुनाव चाहिँ तपाईँको चाहिने हट अफ द चाहिने गभर्मेन्टै हो डेमोक्रेसीको त्यसले चाहिने के छ भन्नुहुन्छ भनेदेखि सिस्टमलाई मैले अघि नै भने कि त्यसले लेजिटिमाइज गर्छ नि त्यसले चाहिने के भन्छ भने अब हेर्नुहोस् न हिजो हामीले ओडामा जाँदाखेरि कर्मचारी थियो त्यो ने त्यो त्यो उत्तरदायी थिएन किनभने त्यसले त्यहाँ भोटबाट त्यसले जितेको पनि थिएन अँ तपाईँको काम हुन्न भन्थ्यो तपाईँ पर्वतको हुनुहुन्छ तपाईँको पिताजी यहाँको देहान्तमा चाहिँ मैले यो मिल्दैन मिल्दैन भन्थ्यो उहीँ गरिदिनुपर्छ भन्थ्यो अब त मैले जनप्रतिनिधि आफूले भोट हालेको जितेपछि त मैले भोट हालेकै भयो नि होइन हालेको भएपछि ऊ के भने अब भोलि बिहान म पनि यहाँ प्ले गर्नुपर्छ भन्ने भयो त्यो रेस्पोन्सिबल हुने भयो र अधिकार चाहिँ विकेन्द्रीकृत भयो त्यो पोलिटिकल अधिकार विकेन्द्रित भयो अब त्यसको अभ्यासो क्रममा त भन्नुहोस् न अघि अघिल्लो पनि बैठकमा तपाईँसित मैले भने अब इन्डियाको डेमोक्रेसी फङ्सनिङ मात्रै छ नि इकोनोमी त राइज गरेको छ तर चाहिँ गरिबी त वाइ एक्सपेन्ड भएको छ नि किनभने मोर पिपल आर पुअर देन चाइनिजमा हुन्छ नि एकदम मोर देन 60% पिपल बिलो द पोभर्टी लाइन भन्छ नि इन्डियामा त्यो इकोनोमी प्रगति भएर मात्रै के अनि आफ्नो 60% जनता त एकदमै दयनीय अवस्थामा भइरहेको छ त्यो चाहिँ कता कता चाहिँ त्यसलाई त निम्ल्याउने पर्ने हुन्छ र खास गरेर मैले फेरि पनि भन्छु के भनेदेखि यो ठ्याक्कै क्यापिटल सिस्टम पनि हामी कहाँ ठिक नहुन सक्छ जुन हामीले 1990 ल्यायौँ एकदम क्यापिटल कम्प्लिटली सिस्टम प्राइभेटाइजेसन भनेपछि सबै हुन्छ लिबरलाइजेसन भनेपछि सबै हुन्छ त्यो जरुरी थियो तर के छ भने त्यसले जनतालाई कति फाइदा हुन्छ के हुन्छ भने विचार नपुऱ्याइकन एउटा चाहिँ वेस्टर्नबाट भनौँ कुनैबाट गाइडेड भएर आइराखेको हुनाले त्यहाँ परेको हो अब अहिले पनि यसले डेलिभर गर्न सकेन भने त जान्छ त त्यो त के छ भने अहिलेको त्यो 2046 मुभमेन्टपछि जो 47 संविधान बन्यो त्यसबाट प्रदत्त भएको सिस्टम र अहिलेको सिस्टममा के फरक छ एज जस्तो यहाँले क्यापिटल अब हेर्नुहोस् न अब पहिलाको चाहिँ पुरै वेस्टमिन्स्टर टाइपको चाहिने सिस्टम भयो पार्लियामेन्ट्री सिस्टम त्यहाँ मोनार्की पनि भएको अवस्था भयो होइन अहिले वेस्टमिन्स्टर टाइपको ठ्याक्कै होइन जस्तो मलाई लाग्छ हिसाबले भनेदेखि त्यहाँ सर्टेन रिजर्भेसन पनि गरिएको छ महिलाहरूको पनि त्यहाँ भएको छ अरू त्यो चाहिँ समानुपातिकमा विभिन्न वर्गहरूको पनि त्यहाँ ल्याउने सिस्टम भएको छ भन्दाखेरि त तपाईँको चाहिँ यहाँ धेरै किसिमको चाहिने सहभागिता धेरै ग्रुपहरूको धेरै चाहिने एथनिक ग्रुपहरूको अथवा धेरै किसिमको जेन्डरको हिसाबले पनि त्यो एउटा मिक्स भएर आएको छ त्यसलाई कसरी लिन सकिन्छ भन्नुहुन्छ भने हामीले वन भन्छौँ नि वन भन्ने बित्तिकै के आउँछ त्यहाँ धेरै किसिमका रुखहरूको कुरा आउँछ हो अब सल्लाह मात्रै भयो भने सल्लाहगारी भन्छ नि वन भन्दैन नि बाँसगारी भयो भने बाँसगारी मात्रै भन्ने एउटा वन हुँदैन नि त्यसो हुनाले के छ भन्नुहुन्छ भने अब यो अहिले अहिलेको चाहिने पार्लियामेन्टमा अब आउने जुन प्रोफेसनल रिप्रेजेन्टले गर्दाखेरि अब ठिक छ यसको मिसयुज भएको छ मैले बराबर पनि भन्छु किनभने जसले थैली बढी दियो त्यसैको चाहिने आउने कुरा पनि भइराखेको छ तर त्यस्तो नहोला भन्दाखेरि सबै ग्रुपहरू आउँदाखेरि त के छ भने सबैको भोइस त पार्लियामेन्टभित्र आउने भयो नि अहिले 200 न के छ भने यो चाहिने के अरे कन्स्टिट्युसन एसेम्बलीको चुनावमा पनि त यसो हेर्दाखेरि त ठिक छ त्यहाँ पढेका मान्छे आएनन् जानेका मान्छे आएनन् त्यो त छँदै छ तर के छ भने जस्तो छ तर सबै ग्रुप त आयो नि कुरा त राख्ने कुरा भयो त्यस हुनाले त्यो भास डिफरेन्ट हो पहिलाको भन्दा अब पहिलामा चाहिँ विकेन्द्रीकरण पनि गर्न नदिने अवस्था थियो स्थानीय सरकारै भन्न नसक्ने अवस्था थियो लोकल सेल्फ गभर्मेन्ट भन्नलाई नै कति वर्ष लाग अहिले त ठ्याक्कै तपाईँको चाहिँ जनतामा अधिकार गएको कुरा छ यो त चान्चुने कुरा छैन त्यसमा म कुनै पार्टीले जितोस् अथवा एमालेको बढी आओस् काङ्ग्रेस बढी आओस् त्यो पपुलर कोच छ भन्ने कुरा उनले पार्टीले इभ्यालुएसन गर्ने कुरा हो किन पपुलर भएन भनेदेखि उनले फेरि त्यसमा आफूले अनन्त रूपमा चाहिने उनीहरूले काम गर्नुपर्ने हुन्छ पोलिटिकल पार्टीले यो कुनै जितेर खुसी हुने कुनै हारेर बेखुसी हुने पनि म छैन फेरि
किन भने मैले अघि नै भनिहाले यो त चाहिँ नि भिक्ट्री अफ द पीपल हो यो किन 20 वर्ष देखि नै भइराखेको अवस्था थियो हैन यहाँ पोलिटिकल लिडरसहरुले चाहिँ जति पनि तपाईले बोलाउनु हुन्छ त्यसले नेपाल के छ भने त्यो चुनाव बारेमा कुरै गर्दैन एक दुई जनाले गरेको मैले देखिन तर चुनाव बारेको नि यसैमा खाइराख्ने भन्ने कुरा थियो अब त कसरी खान सक्ने कुरा हुन्छ अब जनताले पनि त्यो कन्सियस भइसकेको जनता छ ठीक छ मैले भने कि अघि नै भनिसके मैले थोरो द रेसल आउट अझ पनि हुन बाँकी छ किनभने तर एक दुई चुनाव अरु भइसकेपछि त्यो रेसकलहरु पनि जान्छन् तलैबाट जान्छन् त्यो रेसकलहरु आउँदैन अब अर्थात अब राजनीतिक स्थिरता तर्फ उन्मुख छ अब सहज अवस्था सृजना हुँदै जान्छ भन्ने अर्थ लगाउँछ अब मलाई त्यस्तै लाग्छ किनभने देखि डेटाले त त्यही भन्छ आँकडाले त्यही भन्ने कुरा भयो किनभने जनताले त्यत्रो 70-75% जनताले भोट दिएर आफ्नो जनप्रतिनिधि छानेका छन् त्यो पनि पिसफुल्ली भएको छ त्यसमा एक दुईवटा घटनाहरू भएका छन् किनभने एक दुईवटा घटनाहरूमा एउटा नासिजम आएको छ जस्तो भने अघि नै पनि भनियो आफूलाई मन नपरे भने न्यायाधीशै हटाइदिने फलान नपरे भने फलानै हटाइदिने भन्ने किसिमको एक किसिमको चाहिँ नि डिक्टेटरसिप टाइपको आएको छ त्यसलाई हामीले चाहिँ छोड्नियो भने त अब त राम्ररी भइरहेको छ अब अहिले आएको जमानामा के हुन्छ भन्नुहुन्छ भने कति सय बुद्धिजीवीहरू तपाईँले बुद्धिजीवी भनेर पहिले सुरुमा भन्दाखेरि त्यो बुद्धिजीवीहरू कसैले के भन्छ भने डिक्टेटरसिप चाहिन्छ फलानु बेली भने यस्ता कुराहरू असभ्य हुन्छन् अब ती अनसिभिल कुराहरू अब हामी अन्ततिर जान हुन्न त्यो अवस्था पनि छैन हो ठिक छ मैले अघि नै भने नि पहिला पनि भनेको थिएँ मैले जापानको प्रगति 1958 1971 15 वर्षको मात्रै हो कोरियाको 18 वर्षको मात्रै हो मलेसियाको 22 वर्षको मात्रै हो जो अब त्यस्तै गरेर फिलिपिन्सको छोटै समयमा भइराखेको हो अब त्यस्तो किसिमको बुद्धिजीवी र त्यस्तो किसिमको नेतृत्व आएकोबाट त मैले भने नि 2015 सालको चुनावमै त्यत्रो दुई दल बहुदल दुई दुई लिएर आएको होला नि त अहिले त देश त कहाँ कहाँ पुगिसक्नु पर्ने नि निश्चित रूपमा हामी कहाँ चाहिने एक किसिमको चाहिने भिजनरी लिडर नभएकै हो त्यो अनेस्ट नभएकै हो त्यो आश गर्न सकिन्छ अब भिजनरी यस्तो छ नि अब अहिले भइराखेकालाई हेर्दाखेरि त के देखिन्छ भन्नुहुन्छ भने पोलिसी इज द मोस्ट प्रोफिटेबल बिजनेस द ओन्ली चाहिने स्किल इज टु बी एक्सट्रिमली डिसअनेस्ट भन्ने हुन्छ अहिले भन्नुहुन्छ भने अरू केही क्वालिफिकेसन चाहिने चाहिन्न यो असाध्य राम्रो बिजनेस हो यो पोलिटिक्स भनेको अहिले र अझ असाध्य डिसअनेस्ट भइसकेपछि त्यो चाहिने सफल हुन्छ भन्ने कुरा हो अहिले ठ्याक्कै मिल्ने कुरा नेपालको सन्दर्भमा त्यो हो तर त्यो सधैँ रहन्छ भन्ने पनि छैन नि किनभने हाम्रै आँखाले 10 वर्षको चाहिने टेरोरिस्ट मुभमेन्टबाट अहिले पिस प्रोसेसमा आइसकेपछि दुईवटा चुनाव भइसकेपछि त्यो चुनावलाई सकारिसकेपछि त्यसमा चाहिँ सहभागी भयो ठिक छ कहिले कहिले मान्छेहरू नेताहरू फोहोरी बोल्छन् बोलिराखेकै छन् मैले नभनौँ यी सबै नेताहरू फोहोरी बोल्छन् त्यो त अब सभ्य हुँदै जान अब भइराखेका पनि अवस्था पनि छन् हिजो चाहिने गनबाट मात्रै हुनपर्ने अथवा यसले आउँदै आउँदैन चुनावबाट कहाँ हुन्छ यो त क्लम्जी हो अलि भद्दा किसिमको यसले चाहिँ कहाँ ल्याउँछ र भन्ने छ त्यो देखिन्छ पनि तर क्रममा चाहिने के छ भने जति जति मान्छेले अभ्यास गर्दै जान्छ त्यति त्यति उसले यो राम्रो र नराम्रो छुट्याउँदै जान्छ र त्यो परिवर्तन पनि हुँदै जान्छ जस्तो लाग्छ किनभने त्यसै अन्दाजमा चाहिने अन्दाज गर्न त भएन नि क्रमशः परिष्कृत हुँदै जान्छ भइराखेको पनि छैन भइराखेको छैन कतिपय मान्छेहरू हारिराखेकी छन् प्रचण्डलाई किर्तिपुरका जनता अनस्वास्थ्य सिराए पठाइदिए सिराबाट कहाँ धकल्छन् अब नारायणघाटबाट के अरे झन् भरतपुरबाट जित्छन् कि भने नि ऊ मान्छे गलत मान्छे रहेछ है भनेर भन् जनताले त्यत्रो जिताए पनि 2008 2013 त उहाँसम्म पुऱ्याए उहाँ पनि कसैले यताउति नगरिदिए भए उहाँ त पनि हार्ने अवस्था थियो जनता बुझेका छन् नि त्यस्तो खै सबैलाई मान्न पुगर्न सकेका छैन तिमीहरूले गर्न सक्दैनौ अघि पनि मैले बराबर भने तिमीले संविधान पनि ल्याएनौ तिमीले गर्न सकेनौ तिमी त आफै मात्रै रहेछौ सम्पन्न हुने रहेछ भनेर जनताले सिरा त पुऱ्याए त्यो यहाँबाट त हराएन भने जनता त कन्सियस भएकै छ नि गरिराखेकै छ त एकै दिनमा हुँदैन किनभने त्यो कस्तो रहेछ भन्नुहुन्छ भने कुनै कफी सप खोले जस्तो पनि भएन नि केक बनाए जस्तो पनि भएन किनभने मान्छेले त्यो अभ्यास गर्ने क्रममा मेरो विचारमा त्यो चाहिँ जनताले छान्दै जान्छन् छनौट गर्दै जान्छन् ठिक छ हामी कहाँ त्यो व्यापक चाहिँ एजुकेसनको खाँचो छ अहिले पनि फन्डामेन्टली त तपाईँले जनतालाई शिक्षितै गर्नुपर्ने हुन्छ र त्यसमा अब भनौँ न 20 वर्षमा भोटिहाल्न मान्छेले बिर्सिसकेको थियो कहीँ बढी इन्भ्यालिड भइरहेको छ होइन त्यो पनि अवस्था थियो अब आउँदै जाँदाखेरि अहो हामी त यहाँ अनपपुलर भयौँ हाम्रो यहाँ यो रहेन हामी यसरी जानुपर्छ भन्ने कुरा यिनले पनि पार्सिक लान् अब यहाँ त तपाईँ ठिक छ यहाँ तपाईँले भने जस्तै कुनै डार्लिङ लिडर त छैन त पक्का कुरा हो त्यो डार्लिङ लिडर नभएको हुनाले चाहिँ सबैसित शङ्का गर्ने त रहन्छ नि होइन तर के रहन्छ भन्नुहुन्छ भने फेरि कसै कसैले त के भन्छ भने उदाहरण कसैले लिएर आउने भन्छन् त्यो एउटा दाहाल भन्ने रबर दाहाल भन्नेले भन्नुहुन्छ 8 कन्डिसन दिनुभएको छ इलेक्सनको तर 3 महत्त्वपूर्ण छ एक्सटेन्सिभ एन्ड मिनिङफुल इलेक्सन चाहिँ एउटा कम्पिटेटिभ इलेक्सन एउटा कुरा एउटा इन्क्लुसिभ सफरेज सिभिल र पोलिटिकल लिबर्टी जब छ त्यो देशमा डेमोक्रेसी पनपन सक्छ
र त्यसलाई उहाँले पोलियार्की भन्ने शब्द युज गर्नुभएको छ हैन त्यसरी त्यो पनपिन सक्ने समय चाहिँ कति दिनु पर्ने हुन्छ एउटा राजनीतिक शास्त्रको नजरमा चाहिँ हेर्नुस् अब यो पनपि राखेकै छ नि यो किसिमले भनि राखेकै छ तपाईको चाहिँ नि धेरै मान्छेहरुले चाहिँ नि आफूले अब यसो हेर्दा खेरि हिजोका बुद्धिजीवीहरु जुन छन् जुन झोला भक्ति अलि त्यसमा त घट्त भएकै छ खाली के छ भने एउटा मनी पोलिटिक्स र मसल पोलिटिक्सको अझ पनि छ खास गरेर मनी पोलिटिक्सको मा जाँदाखेरि अब भनौँ न जेसुकी न्युति लिँदाखेरि ठुलो थैली लिएर जानु परेर त्यो खाने अवस्था छ त्यो त अब आफूले चाहने दोहोरो कुरा भयो के अरे म हुनेले पनि दिन सक्ने पर दिने भए ऊ लिनले पनि लिने भयो क्रमशः परिस्थिति सुधार हुँदै जाला अब मैले चाहिँ म चाहेर पनि मैले दिन सक्दिनँ म कहिले पनि हुन्न त्यो बेग्लै कुरा होला सबैले दिन पनि सक्दैन कसैले दिएस लिएला पनि त्यो छ तर के भने कहिले कहिले कस्तो हुन्छ भन्नुहुन्छ भने त्यो आइडेन्टिटी र फलानु भएर हुने कुरामा मेरो पनि रिजर्भेसन छ जस्तो भनौँ महिला आएर शान्ति हुन्छ भन्ने कुरा त इन्दिरा गान्धी आएर शान्ति भएर सी वेन फर द वार होइन गोल्डा मेयरले लडाइँ लडी होइन मार्गारेट थिएटरले उहाँ चाहिने उहाँ उसमा लडाइँ लडिराखेको थियो त्यो महिला मात्रै आएर विकास हुन्छ भने इन्डियाको महिलाको चाहिँ अवस्था हुन्थ्यो कोही आएर पनि सबै हुन्छ भन्ने पनि छैन होइन त्यो कहिले कहिले चाहिँ त्यो मै भएर हुन्छ भन्दाखेरि पनि त्यो जस्तो पाकिस्तानमा पनि महिलाहरू प्रधानमन्त्री भए बङ्गलादेशमा त बराबर महिलै नै छन् श्रीलङ्कामा त्यत्रो महिलाहरू आए त्यत्रो चाहिँ लिटेले चाहिँ 20-22 वर्ष खाइदियो भन्दाखेरि त्यो चाहिँ अलिकति चाहिँ त्यस्तो किसिमको कोही गएर हुन्छ अथवा भन्ने कुरा भन्न नगरौँ डेमोक्रेसी भनेको सबै जाने हो र नत्रो नगए पनि मेरो हितमा काम गर्ने हो भने एउटा विश्वासमा राख्नु पऱ्यो त्यही किसिमको चाहिँ नेतृत्व हुनु पऱ्यो हामी कहाँ समस्या चाहिँ नेतृत्वकै हो कि जसले जति भने पनि नेतृत्वकै हो तर हामीले गलत नेतृत्व पनि छान्न नसकेको अवस्था पनि छ होइन अब कहिले कहिले जनता नै काहीँ न काहीँ दोषी छ दोषी छ तर उनलाई सम्मान गर्नु भेग्ने कुरा अब उनी दोषी किन इग्नोरेन्ट भएर दोषी हुने चाहिँ फेरि अर्कै कुरा भयो नजानेर दोषी हुने जानी जानी दोषी हुने भन्ने कुरा फेरि अर्को कुरा हुन्छ अब तपाईँको ध्यान नै स्थानीय तहको सम्पन्न भयो अब मङ्सिरमा प्रदेश र संसदको चुनाव यो विकास भएको यसो भोट जसरी कास्ट भयो नि त्यो हेर्दाखेरि कस्तो देख्यो भने पहाडी क्षेत्रमा र सहरी क्षेत्रमा एमालेलाई अलिकति मानिसले पत्याएको मत दिएको काठमाडौँकै कुरा गर्दा त अब कुनै हिजोका दिनमा विगतमा कुनै भूमिका नभएका मानिसहरूलाई पनि मत हालेर काहीँ न काहीँ विकल्प मान्छे खोज्दैछन् है भन्ने सन्देश पनि दिने प्रयत्न भएको जस्तो अर्थ लाग्छ अब बताइदिनुहोस् त तराईमा अर्थात् दुई नम्बर प्रदेशमा चाहिँ फेरि त्यहाँ एमालेलाई काहीँ न काहीँ दुत्कारेकै भन्ने अर्थ पनि लगाउन सकिन्छ त्यस्तो देखियो इन्कम सम नम्बर त्यही नै होइन अब समग्रमा हेर्दा आगामी जो चुनाव आउँछ वृहत राजनीतिक ध्रुवीकरणतर्फ उन्मुख रहन सक्ने कतिपय यसरी विश्लेषण गर्छन् काङ्ग्रेसले के बुझ्दैछ भने माओवादीको फेर समातिएन भने हाम्रो राजनीति चौपट हुन्छ है अब यो पक्का हो भन्ने कतिपय काङ्ग्रेसजनको बुझाइ यो देखिन्छ माओवादी केन्द्र प्रचण्डजी जे गर्दा आफ्नो गुजारा चल्छ अथवा राजनीतिमा जीवित रहन सकिन्छ अस्तित्वमा रहन सक्छ त्यही काम गर्ने उहाँले पक्का छ यसमा कुनै दुविधा सर्भाइभरको लागि नै काम गर्छ त्यही काम गर्नुहुन्छ उहाँले मधेस केन्द्रित पक्ष काङ्ग्रेस माओवादी केन्द्र र आफूहरू मिलेर त्यसरी पोलराइज भएर जानुपर्छ त्यसमा उपेन्द्र यादव राजेन्द्र महतो महन्त ठाकुरहरू एकै ढङ्गले प्रस्तुत हुन सक्ने सम्भावना रहेको बताउँछन् अब केपी ओलीजी अर्को प्रयत्न गर्नुहोला काहीँ न काहीँ जसरी एउटा राष्ट्रवादको नारा दिनुभयो स्थानीय तहको पहिलो र दोस्रो चरणको चुनावमा त्यसले उहाँलाई लाभ प्राप्त भयो केपी ओलीजीले पनि त्यो प्रयत्न गर्नुहोला पोलराइज हुँदाखेरि अब कमल थापाजीहरू राष्ट्रिय जनमत चित्रबहादुर केसी नारायणमान विजुक्सेहरू एक ढङ्गले पोलराइज भएर जान सक्ने सम्भावना देखिन्छ यसले नेपालको राजनीतिमा राजनीतिक स्थिरतातर्फ उन्मुख गराउँछ कि टसलमा लैजान्छ कि अथवा त्यसबाट निस्कने परिणाम नतिजाको पनि यसो आकलन गर्नुहोस् त विश्लेषण गरिदिनुहोस् त यस्तो छ हेर्नुहोस् अब पोलिटिसियन पोलराइजेसन चाहिँ यो एक्सपायरिङ डेमोक्रेसी भन्छन् होइन त्यसमा चाहिँ पोलराइजेसन इज ए मस्ट भन्छ त्यो हुनै पर्थ्यो त्यो पहिल्यै हुन पर्थ्यो भन्ने प्रश्नमा हो म चाहिँ अब यति धेरै पार्टीहरूको जस्तो भन्नुहोस् न अहिले हाल्ने भोटहरू पनि तपाईँको कुनै इडियोलोजी देखेर अथवा त्यहाँको पोलिसी देखेर हालिराखेको भोट पनि होइन एउटा किसिमको मैले अघि नै पनि भने एउटा राष्ट्रिय इन्टेलिजेन्स टाइपको हामीले गरेपछि यो हुन्छ भने एउटा इल्युजनमा हालेको भोट होला त्यो नेपाली काङ्ग्रेस हालेको पनि त्यही होला चाहिँ एमालेलाई हालेको पनि भोट पनि त्यही होला अब के भने पोलराइजेसन हुँदाखेरि नै सबै खराब हुन्छ भन्ने किसिममा छैन तर कस्तो किसिमको पोलराइजेसन हुन्छ त्यो दिगो किसिमको पोलराइजेसन हुन्छ अथवा
अब अघि भने जस्तै एउटा क्यापिटलिस्ट उहाँको विचार राख्ने कम्पिटिटिभ चाहिने माने इकोनोमीमा विश्वास गर्ने एउटा र एउटा लिम्पेन पोलिटेट भन्छ नि यो त्यो माओवादीहरू अहिले पनि जनतालाई यताउति गरेर विभिन्न किसिमको नारा दिएर गर्ने त्यसको पोलाइजेसन कतिको डर होला त्यसले कायम गर्छै गर्दैन उही भनेको खालि सर्भाइभल मात्रै हो कि कसैको कसैको फेर देखा समाउने भन्नुहोस् न एमाले के अरे माओवादीले काङ्ग्रेसको फेर समाउने काङ्ग्रेसले माओवादीको फेर समाउने पनि होला दुइटै त्यो त्यो सर्भाइभलको लागि मात्रै कुरो त्यसले त कुनै ठुलो निकास त दिँदैन किनभने पोलिटिक्समा त भिजन पनि चाहियो एउटा किसिमको डिटर्मिनेसन पनि चाहियो डिभोसन पनि चाहियो एउटा कुनै किसिमको पोलिसी त चाहियो नि यसमा यसमा अड्छु भनेर होइन अब त अहिलेसम्म त के हो भने चुनाव भएपछि सबै हुन्छ भन्ने यो लोकल इलेक्सन भयो त्यसले पोलिसी बनाउने भन्दा पनि एजुकेसन गर्ने कुरा भयो र अब आउला के भने अब ठिक छ अब अहिले पनि चुनावमा हुँदाखेरि अब चुनाव त हुन्छ चुनाव त प्रदेशसभाको पनि हुन्छ पार्लियामेन्टको पनि चुनाव हुन्छ ठिक छ अब के भने त्यस्तो किसिमको चाहिँ अब्सोल्युट मेजोरिटी कसैको नआएको खण्डमा यस्तै किसिमको चाहिने शासन व्यवस्था पनि आउन सक्छ भने अस्थिर किसिमको हुनसक्छ त्यसलाई अप्ठ्यारो मान्नुपर्ने हुँदैन फेरि पनि शासन त रहन्छ नि के भने फेरि एउटा कोलिसन त भन्छ हो तपाईँले भने जस्तो कुरा के देखियो भने जनताकै जित सम्झौँ यसो हेर्दाखेरि अब तराईमा छ छ सात सात पार्टी बनेको राजपा माया उपेन्द्र यादवकोसित एक किसिमको झन्डै झन्डै डिफिट भयो त्यो हिसाबले इन टर्म्स अफ होइन एक सिट त कमै छ एक सिट त कमै छ डिफिटै भयो तर के छ भने हुनसक्छ अब उपेन्द्र यादवले अरू नेसनल कुरा उठाउने एउटा सेक्टेरियन इन्ट्रेस्ट भन्दा मात्रै पनि राष्ट्रिय इस्युहरू उठायो भने उनले पहाड नजित्लान् भन्ने पनि कुरा छैन त्यो मुख्य कुरा उठाउने कसरी भन्ने कुरा हो कि हामी तराईको जनतालाई मात्रै पहाडकाले सोसिराखेकै छन् यिनीहरू बदमासै हुन् यिनलाई नाकाबन्दी गर्नै पर्छ भन्ने भयो भने त भोट आउँदैन नि त अब पहाडका मान्छेले पनि यी त इन्डियनै हुन् त हामीले आएर बसेका हुन् हाम्रो नेपाली होइन भन्यो भने त फेरि उनको भोट नआउने भयो नि त्यस हुनाले चाहिने तपाईँको चाहिने एक्सट्रिममा गइसकेपछि त सबैलाई हानि भन्ने कुरा भयो होइन अब राजापाले पनि एउटा नेसनल इस्यु लियो हामी पनि देशको सार्वभौमता सबैमा हामीले गर्छौँ भन्ने किसिमको लियो अथवा उपेन्द्र यादव लियो भने त भोलि बिहान उनीहरू लार्जेस्ट पार्टी भएर आएर नेपालमा शासन चलाउने धेरै लामो चाहिँ समय छ लाग्छ जस्तो लाग्दैन मलाई अब पहाडीहरूले मात्रै सरकारको नेतृत्व गर्छन् भन्ने जस्तो मलाई चाहिँ लाग्दैन इनकेस होइन अब त्यो उनले कसरी हेर्छन् भन्ने कुरा हो उपेन्द्र यादवजीले कसरी हेर्नुहुन्छ यसैमा मख भएर मैले अब केही न केही उठाउँछु तराईकै कुरा उठाउँछु यादवकै कुरा उठाउँछु भनेर त उहाँ पनि फ्रेस हुनुहुन्छ किनभने त्यसलाई त स्वीकारेन नि जनताले यसै पोलिटिक्स र रिजनल पोलिटिक्सलाई त जनताले स्वीकारेन पहिले संविधान सभामा स्वीकारेन अहिलेको संविधान सभामा स्वीकारेन लोकल इलेक्सनमा पनि स्वीकारेन नि भन्दाखेरि त उहाँहरू नै परिवर्तन हुने कुरै भयो अब यहाँले भन्नुभयो केपी ओलीको कुराहरू होइन उहाँको कस्तो राष्ट्रवाद हो मैले बुझाएको छैन राष्ट्रवाद भने यो भन्ने पनि कहिले कहिले म बुझ्दिनँ भन्दाखेरि उहाँले कसरी लिनुहुन्छ भन्ने कुरा पनि हो उहाँ कवि ओलीजीले लेखेको एउटा कुरा मलाई के थियो ठिकै लाग्थ्यो भने यो यो सबै चुनाव सकम अनि संविधानको संशोधन गर्म समसामयिक के हुन्छ नयाँ आउने मेन्डेटबाट भन्ने कुरा त सहज कुरा हो त्यो त लिगल कुरा थियो त्यो त राम्रो कुरा थियो त्यसलाई जान पऱ्यो परिवर्तन गर्नु पऱ्यो कि कस्तो भन्नुहुन्छ भने म अलिकति फरक पनि जान्छु अझ त्यो ज्ञान र जस्तै राम्रो भयो नि होइन फरकै देखिएन मान्छेले उही टोपी लगाउने केही गर्नु जाने उयो उसो पनि जाने भयो उसले जनताले फरक खोजेको थिएन उसैको छोरी फलोअप चाहिँ विद्या भण्डारीले गरिदिनु भयो मान्छेले परिवर्तन चाहन्छ त्यस हुनाले के छ भनेदेखि हामीले पनि जनताहरूप्रति परिवर्तन छ यहाँ कोर्चियाँ बसिसकेपछि त्यस्तै हुन्छ कि क्या मलाई थाहा छैन होइन म कहिले अनुभव नभएको मान्छे तर के भने त्यहाँ हुँदाखेरि के छ भने त्यो लिगेसीलाई मेन्टेन गरिरहने कुनै लिगेसीलाई मेन्टेन पनि गर्नुपर्छ कुनैमा हामीले चाहिँ ब्रेक पनि गर्नुपर्छ होइन जुन माओवादीले फ्युजन के भन्छन् नि होइन त्यो किसिमको पनि गर्नुपर्ने हुन्छ त्यो भइरहेको अवस्था देखिएन होइन अब कतिपय माओवादी तरिजाका अर्को पार्टीहरू पनि छन् तपाईँको प्रोग्राममा पनि आउँछन् होइन उसले त लाइनै छोड्यो अब लाइनै नछोडिकन भन्ने भने माओवादीले त्यो माओवादीको आइडियोलोजीको लाइन नछोडिदियो भने अब यहाँ मान्छे मार्ने त फेरि त्यो त अरू चाहिँ नि के छ भने डटी गेम भयो तपाईँको हेर्नुहोस् मारिसकियो भइसक्यो नि होइन एउटा मान्छेले भइसक्यो त्यसलाई पनि बिर्सम ठिक छ त्यो दुर्भाग्यपूर्ण थियो यसमा यसरी जाने भन्ने कुरा हो होइन अब यो कसरी लिने भन्ने कुरा अब माओइजमको चाहिँ नि उनले पनि आइडियोलोजी माओइजम छ र उन्नुहोस् त छैन नि खाना त्यत्रो हेर्ने मोटर त्यत्रो हेर्ने त्यो त त्यो किसिमको चाहिँ माओले भने जस्तो आइडियोलोजी कहाँ छ छैन नि तर झुक्क्याउनु पर्ने भन्ने साँचो कुरा भन्नु पऱ्यो के छ भने त्यो चाहिँ भोट बाइङ कस्तो भन्छ नि त्यो इन्फ्लुएन्स गर्नलाई भने नि त अघि नै भन्दाखेरि त्यो नभए त भोटै आउँदैन हामीले त नभनेपछि भन्ने हिसाबमा त छान्नु छोड्नु पऱ्यो होइन अब हो के छ भने टु पार्टी प्लस सिस्टम भइदिए भए अझ सहिलो हुन्थ्यो होला हामी कहाँ अझ पनि केही चुनावसम्म त तपाईँको चाहिने धेरै पार्टीहरू हुने र हुने भन्ने कुरा हो अब यसैमा पनि तपाईँको के छ भने अहिले त दुर्भाग्यको कुरा भन्छु मैले त्यो ओनरसिपै संविधानको नलिने इभन एमाले पनि मलाई जस्तो लाग्यो किनभने अब हामी त राष्ट्रपति के अथवा निर्वाचित कार्यकारीमा त्यो त्यस्तो हुनुहुन्न यो चाहिँ आइसकेको संविधान कार्यमा चाहिँ एउटामा अडिग हुनुपर्छ त नेपाली काङ्ग्रेस पनि अडिग हुनुपर्छ माओवादी पनि अडिग हुनुपर्छ भाइसक्यो नि एउटा रुल्स अफ द गेम मानिसकेपछि किन भन्नुहुन्छ भनेदेखि डेमोक्रेसी सस्टेन गर्नलाई विन विन सिचुएसन हुनुपर्छ ल सबैले विन विन हुने सिचुएसन हुनु पऱ्यो मधेसी ग्रुपहरूले पनि म जित्छु भन्ने
मुन्चु भन्ने म हुनुपर्छ पहाडले पनि म उनी हुन्छु उनी उनी सिस्टममा समासमा फिरेट गर्नुहुन्न तबसम्म त अनिस्टेबल अनस्टेबल त भइ नै रहन्छ होइन तर के भनेदेखि चाहिँ तपाईँको चाहिँ अहिले आएको संविधान यति भइसकेपछि अझ पनि ढिलो गर्ने ठिकै समसामयिक सानातिनाहरू गर्ने होइन बेग्लै कुरा हो अब मूलभूतै त्यसको सार नै चेन्ज गर्ने भन्ने कुरा भइसकेपछि त्यसले अरू अनस्टेबिलिटी अथवा इन्स्टेबिलिटी ल्याउने कुरा हुन्छ त्यो चाहिँ गलत कुरा हो किनभने त्यो एमालेको पनि मैले कता कता छ्यास सुन्दाखेरि होइन हामी त एकदम इलेक्ट्रेड पार्टीमा के हुन्छ अब त्यसो भएपछि के डाइनेस्टी पोलिटिक्स चलाउने प्रचण्डले आफ्नो छोरीलाई ल्यायो गिरिजा प्रसादले सुजाता ल्याएकी थिइन् अब चाहिँ अर्कोले अर्कोलाई लिएर आउने भयो त फेरि डाइनेस्टी हुन्छ शेरबहादुरले आफ्नो श्रीमतीलाई बनाउने यस्तो भयो भने त डाइनेस्टीको कुरा भयो होइन तर के भने एउटामा अडिग रहने र यसैमा त्यो रिफर्म पार्लियामेन्ट्री सिस्टम हो अहिलेको त्यहाँ धेरैको जनसहभागिता छ जुन किसिमले अहिले भइरहेको छ दुई दुईवटा के छ भने संविधान सभाको चुनाव एउटा लोकल इलेक्सन जुन तिन फेजमा भयो एकै फेजमा भएको भए पनि हुन्छ तिन फेजमा तर सम्पन्न रूपमा भयो निर्वाचन आयोगले पनि त्यसमा त्यो धन्यवाद पात्र हो त्यो चाहिँ जुन सरकारमा सम्हाल्नु हुन्छ उहाँको पनि राम्रो प्रयास हो त्यसै जनताले पनि त्यसलाई सपोर्ट गर्थे मानेनन् सबैले भनेको कुराहरू निर्वाचन नगइकन निर्वाचनको चाहिँ ऊ नगइकन नभएको हुनाले अब यसमा हामीले धेरै नै किन हामीले शङ्का गर्ने हो र अब शङ्का गर्ने ठिक छ हामीले के भन्नुहुन्छ भने शङ्का गर्नुपर्छ किन शङ्का गर्नुपर्छ भने त्यसलाई राइट डिरेक्सन हुन्छ त्यसलाई अलिकति डिरेल हुने ठाउँमा यसो भयो कि भन्ने कुरा सँगैसँगै छ ढुक्क भएर बस्ने अवस्था त डेमोक्रेसीमा कहिले पनि हुन्न त्यो त डेमोक्रेसीमा हुन्न त्यो त अथोरिटेरियन सिस्टममा त्यो टोटलिटेरियन सिस्टममा मात्रै ढुक्क भएर बस्ने अवस्था हुन्छ डेमोक्रेसीमा त एभ्री मिनट एभ्री सेकेन्ड एभ्री विकले परिवर्तन गर्ने कुरा हुन्छ त्यस हुनाले चाहिँ अब हाम्रोलाई फाइदै पनि छ त्यस समय दुईवटा ठुला छिमेकी बिचमा पनि हामी छौँ त्यसले गर्दाखेरि पोलराइजेसनलाई हामी त्यति ठुलो गर्नु भने पोलराइजेसन हुनुपर्छ नि कस्तो खालको यो पोलराइजेसनलाई चाहिँ एउटा के छ भन्नुहुन्छ अब हुन त अब के छ भन्नुहुन्छ भने अब अहिलेको पोलराइजेसन भनेको इकोनोमिक मात्रै कुरा हो अब पोलिटिकल अब जार्गन गरेर मैले वान पार्टी स्टेट फलाउन ल्याउँछु भन्ने कुरा चाहिँ कसैले गरेँ भने पनि त निकामा कुरा हो त्यसलाई कसैले बताउनु अब डेलिभर गर्न पनि इकोनोमी नै हो कसरी त्यसलाई चाहिने डेलिभर गर्ने भन्ने कुरामा होइन अब सिस्टम हामीले एउटा ल्याइसक्यौँ एउटा रुल्स अफ द गेम भयो यसैमा अड्ने अब खास पोलिसीहरूमा जस्तो इकोनोमिक पोलिसीहरू हुनसक्छ सोसियल पोलिसीहरू हुनसक्छ एजुकेसन पोलिसीहरू हुनसक्छ राइट मेन इन द राइट प्लेस ल्याउनु पऱ्यो र त्यसमा चाहिँ सुधार गर्नु पऱ्यो जस्तो भन्नुहोस् न अब विश्वविद्यालयको सुधार गर्नु पर्ला स्कुलहरूको सुधार गर्नुपर्ने होला अरू इन्स्टिट्युसनहरू इन्स्टिट्युसनमा ट्रस्ट छैन दाहालले भन्ने भएको कुरा नि थियो पोलियार्की भन्ने भने उहाँले के भन्नुभएको भनेदेखि सबै सिस्टम त छ इन्स्टिट्युसन पनि छन् कोर्ट पनि छ सबै छ तर के छ भने त्यहाँ आयो नि ब्युरो विश्वनाथले एउटा बिगारिदियो 1995 अहिले आएको त्यो पराजुली सराजुली सबै बिगारिदियो सब यहाँ आएपछि हेर्नुहोस् न त्यो किनभने त्यो सिस्टमलाई त्यो कसले बिगारिदियो एजुकेसनको चाहिँ एजुकेटिभले बिगार्यो कि अथवा कसैको मेनिपुलेसन गर्यो कि त्यस्तो हुनु भएन म अब कार्यक्रमको अन्तिममा छोटकरीमा दुईवटा विषयको जवाफ दिनुहोस् है त यो सिस्टमबाट चल्न सक्दैन भन्ने दृष्टिकोण राख्ने नेत्र विक्रम चन्ददेखि लिएर मोहन वैद्यहरू कतिपय पक्ष अहिले पनि छन् इभन नारायणमान बिजुक्षे पनि चल्दैन यसरी भन्ने दृष्टिकोण भलै उहाँ यही सिस्टमभित्रै हुनुहुन्छ त्यस्तै यो सिस्टमको बारम्बार कुरा गर्दा जुन रुलरहरू छन् यी लामो समयदेखि रुलर रहेर आएका निरन्तरता छ त्यहाँ हरेक पटक यिनीहरू असफल भएका छन् अब यो सिस्टममा यिनले सफलता हासिल गर्छन् यी सफल हुन्छन् र नेपाली जन र नेपालको हितमा काम गर्लान् भनेर विश्वास गर्ने त्यस्तो आधारहरू केही छ र यथास्थितिको विकल्प छैन भनेर भन्ने नै हो कि के हो होइन त्यो तपाईँ भने ठिक हो अब यिनैबाट सप्रन्छन् र सुध्रिन्छन् भन्ने कुरामा त विश्वास गर्न गाह्रो छ भइराखेको नेतृत्वमा किनभने जो आउटफिट छन् उनीहरूले कति शक्ति सञ्चय गर्छन् र कति परिवर्तन त उनको छुट्टै विषय भयो जुन तपाईँले नेत्र विक्रमहरूको कुरा गर्नुभयो यहीँभित्र भएर पनि अपोजिसनमा बस्ने खालका कुनै कुरा गर्नुभयो तिनले कति प्रभाव पार्न सक्छन् त बेग्लै कुरा भयो होइन त्यो उनको त्यो क्षमताले देखाउला अब त्यति साह्रो ठुलो अब भएको चाहिने एनआरकी अथवा किसिमको चाहिने त्यस्तो कन्फ्लिक्ट चाहिँ भएर बाहिर परिवर्तन गर्ने त कम होला तर के ठिक छ तपाईँको चाहिँ भनेकोमा शेरबहादुर कसरी सुधार त किनभने पास्टले त देखाउनु प्रचण्ड कसरी सुधार लाउँदा पास्टले त देखाउनु किनभने दुई दुईचोटि प्रधानमन्त्री भए किन भए त्यो पनि थाहा छैन मलाई चाहिँ थाहा छैन है अब शेरबहादुरजी चारचोटि प्रधानमन्त्री भयो त्योको लागि प्रधानमन्त्री हुनुभएको त्यो पनि मैले थाहा छैन किन उहाँको बोलेको पनि बुझ्दिनँ मैले फेरि किनभने अस्ति कोलम्बियामा पनि मैले हेरेँ होइन तर पढाएर हुँदो रहेछ नि त एमए पढेको उसले बोलेको नबुझिरहेछ केपी ओलीले नपढेको भन्दा फेरि उसले बोलेको बुझिदिँदैछ फेरि त्यो त व्यक्तिमा भर पर्ने कुरा रहेछ कसैलाई फेमर गरेको होइन है त्यो कोलम्बियाको 10 मिनटको हेर्दाखेरि त्यो बडा त्यस्तो थियो होइन पनि होइन त्यो नेपालीमा बोले भए पनि हुन्थ्यो पनि पढेर मात्रै पनि हुन्न नलेजको कुरा भयो नलेज चाहिँ न्युट्रल हुँदैन फेरि
एउटा पक्ष लिने नै कुरा भयो हैन म पनि न्यूट्रल छैन नि नलेज भए पछि यस्तो राइटर रङ भन्ने कुरा भयो हैन त्यसैले अहिले नै सबै परिवर्तन हुन्छन् सबै भन्ने कुरा त मैले पनि विश्वास गर्दिन तर के भने डेमोक्रेसी एउटा स्थापना हुनलाई कन्सोलिडेट हुनलाई अथवा इन्स्टिट्युलाइज हुनलाई अब हामी कहाँ 30 वर्ष भनेको झन्डै पञ्चायत र यसको बराबर बराबर जस्तो आइसक्यो त्यसमा नहुनु चाहिँ दुर्भाग्यको कुरा हो त्यसको नहुनुमा सबैभन्दा ठुलो कुरा चाहिँ यी तपाईँको रिपिटेड फेल लिडरसिपै हो त्यसमा कुनै शङ्कै छैन होइन तर हामीको गेम त्यसरी नै बनाइदियौँ अब हाम्रो जनता पनि त्यस्तो पनि अहिले आश गर्ने यसो आश लाग्दो कुनै आश लाग्दो त कुरा के छ भन्नुहुन्छ नि अब दुईवटा चुनाव जुन हुन्छ नि त्यसले त्यसले चाहिँ नि एउटा नेता जन्माउँछ र 5-10 वर्षमा देयर विल बी न्यू लिडरसिप त्यहाँ देयर आर गुड पिपल काङ्ग्रेसमा पनि असाध्य राम्रो मान्छेहरू पनि हुनुहुन्छ हामीले बुझ्दाखेरि होइन सबैमा हुनुहुन्छ तिनीहरू आउने कुरा हुनसक्छ त्यो चाहिँ हामी अप्टिमिस्टिक हुन गाह्रो छ तर चाहिँ वी सुड बी अप्टिमिस्टिक हो हुनै पर्यो कार्यक्रममा आइदिनु भयो धन्यवाद चाहिँ आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो प्राध्यापक गङ्गा बहादुर थापा राजनीति शास्त्री पछिल्लो नेपालको राजनीतिक घटनाक्रमलाई विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार।